उच्च शिक्षामा त्यस्तो सक्षम जनशक्ति निर्माण गर्नुपर्नेछ। त्यसैले अलिक परम्परागत ढङ्गले मात्र नभएर नयाँ आवश्यकताको आधारमा र 25 वर्षपछिको नेपाललाई कस्तो जनशक्ति चाहिन्छ भन्ने कोणबाट पनि हामीले तयारी गर्नुपर्ने आवश्यकता छ। अब हामीले हाम्रो विद्यालय शिक्षामै चिनिया भाषा पढाउने पनि निर्णय गरेका छौँ। नेपालको समृद्धिको क्षेत्रमा तपाईँहरूले योगदान गर्ने अवसर प्राप्त गर्नुभएको छ। यो बेलामा एकातिर हाम्रो समृद्धिको लागि काम गर्ने, अर्कोतर्फबाट नेपाल र चिनको सम्बन्धलाई अझ माथि उठाउने भूमिका पनि तपाईँहरूको आगामी दिनमा प्रभावशाली हुनेछ भन्ने मैले विश्वास लिएको छु। कम्बरमा उहाँले आफ्नो चासो व्यक्त गर्नुभएको थियो, त्यति बेला हामीले नमुना स्कुलको रूपमा विकास गर्ने पनि म विश्वास दिलाउन चाहन्छु। अझै सशक्त ढङ्गले प्रभावशाली भूमिका खेल्नुहुनेछ र यो सम्बन्धलाई माथि उठाउन भूमिका खेल्नुहुनेछ।